नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हुनुहुन्छ पर्सा जिल्लाको ऐतिहासिक धार्मिक स्थल पारसनाथ मन्दिर, महुवानमा रहेको पारसनाथ मन्दिरको यो दृश्य हो। र यो जीर्ण मन्दिरमा पछिल्लो समय प्रदेश सरकार र तपाईँको वीरगन्जको जैन धर्मावलम्बीहरू यसमा रुचि राख्नुभएको छ र यो मन्दिरको संरक्षण र विकासको लागि के गर्नुपर्छ विषयमा पनि विभिन्न चर्चा परिचर्चा चलेको छ। र आज प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सहित बहु सखपसौनी गाउँपालिकाका मेयर, उपमेयर र स्थानीय सर्वसाधारणहरूको यहाँ अनुगमन भएको छ र अनुगमनपछि तपाईँ देखिराख्नु भएको छ यहाँको अवस्था।